भाइ बहिनीको हेरो तिमीहरूले पढ्न पर्छ धेरै मोबाइल खेल्ने हैन पढ्न पर्छ धेरै मोबाइल खेल्ने हैन एक्जाम आउन लागिसक्यो अनि त्यहाँ ठाड मुख लाएर त्यहाँ मोबाइल हेर्ने हैन केही गर्ने हैन गेम नखेल्ने पढेर र भने थुपुक्क बसेर पढ्ने एक्जाम आसी फेल भएर तिमीहरू रुँदै घर जान्छौ ल ल ल सलाम